राजा ज्ञानेन्द्र शाहले पछिल्लो राजनीतिक अवस्थाप्रति कड़ा टिप्पणी गरेका छन् धनगढ़ीमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रश्न गरेका छन् सोझा साझा जनतालाई मूर्ख भन्दै तिनलाई झुक्क्याउँदै आफ्नो स्वार्थ सिद्ध गर्ने आजको प्रपञ्च अब खुल्दै आएको छ उनले नयाँ नेपालप्रति पनि कटाक्ष गरेका छन् के नयाँ नेपाल भनेको यही हो उनको प्रश्न छ कि अग्रगामी भनेको परवालम्बी नेपाल हो कि नेपालको आफ्नो अस्तित्व छैन हामी वीर परिश्रमी र स्वाभिमानी नेपाली तर आज हाम्रो वीर र हाम्रो स्वाभिमान हाम्रो श्रम सबै थोक खोसिएको त छैन पूर्व राजा शाहले हालको राजनैतिक तन्त्रप्रति प्रश्नै प्रश्न तेर्स्याएका छन् उनले अहिलेको जनतालाई दुःख दिने तन्त्रप्रति प्रश्नै प्रश्न गरेका हुन् उनले आजको टडकारो अवस्थालाई नदेखेको जस्तो गरेर कुरा बटारेर अरूलाई अल्मलाएर र निषेध गरेर अनि कोठे र ओठे जवाफ फर्काएर नेपाल र नेपालीको भविष्य सप्रिँदैन भनेका छन् पूर्व राजाले भोलिको सुन्दर सपनालाई साकार र विपना नेपाली मत मान्यता तथा मनोभावना अनुसार नेपाली जनतालाई नै ने, जिम्मा दिन पनि आग्रह गरेका छन् उनले भने नेपाली जनतालाई आफ्नो भूभाग र रा आफ्नो राष्ट्रिय अस्तित्व हुँदाहुँदै शरणार्थी बनाएर अर्काको देशमा श्रम पसिना बगाउन पठाएर आज जे हरकत गरिरहेका छन् त्यसबाट हाम्रो इज्जत गौरव सबै लोप भएर गएको छ देशभित्रै बसौं देशमै पसिना बगाऊ र आफ्नो पौरखले आफ्नै देश पारौं भन्ने भावना हराउँदै गएको छ शाहले भने यस्तो दारूण दृश्य देख्दा हामी सबैको आँखा रसाउँदै गएको छ शाह पछिल्लो समय भारतको उत्तर प्रदेशको भ्रमण सकेर नेपाल फर्किएका हुन् लखनऊ जानु अघि उनको नेपालगंजमा नागरिक अभिनन्दन गरिएको थियो उत्तर प्रदेशमा हुँदा पूर्व राजा शाहले त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेट गरेका थिए